भर्खरै मैले युट्युबमा सर्च गरेर हेरेँ कि हाउ टु क्रिएट फेसबुक अकाउन्ट भनेर सर्च गरेर हेरेको। त्यहाँ धेरै भिडियोहरू मैले उपलब्ध रहेको देखेँ। तर सबै भिडियोहरूमा पुरानो मेथडहरू मात्रै सिकाएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले यो 2024 को नयाँ मेथड अनुसार फेसबुक अकाउन्ट कसरी बनाउने भनेर यो भिडियो चाहिँ अपलोड गरौँ कि भन्ने सोचले यो भिडियो रेकर्ड गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब तथा भिडियो सेयर पनि गर्नुहोला। हजुर, सुरु गरौँ भिडियोलाई। फेसबुक एप्लिकेसन ओपन गर्नु होला। यदि फेसबुक एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने मेरो पुरानो भिडियो हेरेर विभिन्न एप्लिकेसनहरू कसरी डाउनलोड गर्ने भन्ने कुराहरू मैले पुरानो भिडियोमा बनाएको छु। त्यहाँ गएर तपाईँले हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। फेसबुक एप्लिकेसन ओपन गर्ने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ कि तपाईँको कुनै पनि फेसबुकमा अकाउन्ट छैन। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ सुरुमा हामीले मोबाइल नम्बर अथवा इमेल र पासवर्ड थिचेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। यदि हामीसँग मोबाइल नम्बर, पासवर्ड कुनै पनि छैन अथवा चाहिँ हाम्रो पुरानो कुनै पनि अकाउन्ट छैन भने नयाँ कसरी बनाउने त त्यो कुरा हामी सिक्छौँ। यहाँ अलिकति तल हेर्न सक्नुहुन्छ, क्रिएट न्यू अकाउन्ट भनेर लेखिएको छ। त्यहाँ टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गर्ने बित्तिकै यहाँ जोइन फेसबुक भनेर एउटा गेट स्टार्टेड भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अरू तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्ट नेम लास्ट नेम भनेर देखाउँछ। आफ्नो फेसबुक अकाउन्टमा कुन चाहिँ नामबाट हेर्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ त्यो नाम यहाँ लेख्न सक्नुहुन्छ। तपाईँको ओरिजिनल नाम वा फेसबुकमा कुन चाहिँ नाम देखाउन चाहनुहुन्छ त्यही नाम लेख्न सक्नुहुन्छ। मैले करण तामाङ लेखेर नेक्स्ट गर्छु र नेक्स्टमा थिच्ने बित्तिकै तपाईँले यहाँ चाहिँ तपाईँको आफ्नो जन्म मिति लेख्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो ठेट जन्म मिति नलेखिए पनि तपाईँ 18 वर्षभन्दा पुरानो जनाउँदै लेख्नुपर्ने हुन्छ। त्यसमा इङ्ग्लिस डेटहरू छान्नुपर्ने हुन्छ। अब तपाईँ कुन मितिमा जन्मिनु भएको हो त्यो चाहिँ तपाईँले हाम्रो पात्रो मार्फत कन्भर्ट गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँले सेट गरिसकेपछि सुरुमा तपाईँ कुन महिनामा जन्मेको हो, कति तारिकमा हो र कुन मितिमा जन्मिनु भएको हो त्यो लेखिसकेपछि यहाँ सेट गर्नुहोला। सेट गरिसकेपछि हाम्रो अहिलेको तुलनामा हेर्नु पर्दाखेरि यहाँ कति वर्ष भयो भन्ने कुराहरू पनि देखाउँछ। त्यसपछि नेक्स्टमा टच गर्नुहोला। यदि गरिसकेपछि तपाईँको जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ, फिमेल या मेल। तपाईँ फिमेल हो या मेल हो जहाँ पनि तपाईँले क्लिक गर्नुहोला, जुन हो त्यसमा क्लिक गर्नुहोला र नेक्स्टमा टच गर्नुहोला। यति गरिसकेपछि अलाउ माग्छ, अलाउ गरिदिनु होला र यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर थिच्नु होला जुन तपाईँको मोबाइलमा इन्स्टल छ र आफूले चाहेको पासवर्ड हान्नुहोला। यहाँ चाहिँ पासवर्डमा एउटा क्यापिटल लेटर अनि त्यसपछि नम्बर र कुनै सिम्बल राख्नु होला र नेक्स्टमा टच गर्नु होला। यति गरिसकेपछि हामीले आफ्नो लगइन आइडी पासवर्ड चाहिँ सेभ गर्न चाहनुहुन्छ या सेभ गर्न चाहनुहुन्न त्यो सेलेक्ट गर्नु होला। यदि तपाईँले आफ्नो फोनमा सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्नु होला र यो फेसबुकको टर्म एन्ड कन्डिसनहरू छ, पोलिसीहरू छ, यहाँ चाहिँ पढेर तपाईँले आई एग्री गर्न सक्नुहुन्छ। अब आई एग्री गरिसकेपछि हाम्रो नेक्स्ट प्रोसेस सुरु हुन्छ। अब तपाईँलाई यस्तो खालको एउटा इन्टरफेसमा लैजान्छ। त्यसपछि तपाईँको मोबाइलमा जुन नम्बर हान्नुभएको थियो त्यो नम्बरमा चाहिँ वाट्सएपमा हो कि म्यासेजमा छनौट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको म्यासेजमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड हान्नुपर्ने हुन्छ। यहाँ सेन्ड कोडमा क्लिक गर्छौँ। त्यति गरिसकेपछि हाम्रो मोबाइलमा कोड आउँछ म्यासेज बक्समा र म्यासेज बक्स चेक गरेर यहाँ 6वटा अङ्कको कोड 5वटा अङ्कको कोडहरू थिच्नुपर्ने हुन्छ र मेरो कोड आइसकेको छ र कोड यहाँ आइसकेको छ। हामीले नेक्स्ट गर्छौँ। अब हामी यहाँ चाहिँ तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ र अहिले चाहिँ स्किप गर्छौँ। हाम्रो फेसबुक अकाउन्ट पूर्ण रूपमा भएको छैन। यहाँ फ्रेन्डहरू देखाउँछ आफ्नो एरियाको। त्यो फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउन चाहनुहुन्छ भने एड फ्रेन्ड भनेर माथिल्लोपट्टि क्लिक गर्नुपर्छ भने, यदि हामी यसलाई स्किप गर्न चाहनुहुन्छ भने हामी स्किपमा टच गर्नुपर्ने हुन्छ र म स्किपमा टच गर्छु। अब हाम्रो सिधै राम्रो तरिकाले फेसबुक अकाउन्ट भइसकेको छ। अब हामी अर्को भिडियोमा यस फेसबुक अकाउन्टलाई कसरी चाहिँ हामीले राम्रोसँग कस्टमाइज गर्ने, कसरी फोटोहरू राख्ने र कसरी हामीले एउटा पैसा कमाउने मेथडसम्म पुर्याउने भनेर चाहिँ सिक्नेछौँ। आजलाई यति नै। अर्को दोस्रो भिडियोमा भेट्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ पनि फेसबुकबाट नै पैसा कमाउन चाहनुहुन्छ र फेसबुकमा रिल्सहरू हालेर, टिकटक जसरी नै भिडियोहरू हालेर
चाहिँ फेसबुकबाट पनि टिकटकमा जस्तै पैसा कमाउन चाहनुहुन्छ भने यो चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई लाइक र साथीहरूलाई सेयर गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हवस् त, नमस्ते।